यो व्यवस्था भेन्टिलेटरमा छ, कुनै पनि बेला त्यो भेन्टिलेटर निकालिदिएपछि यो खसिदिन्छ क्या। पोलिटिक्स फेल भइसकेपछि के हो भनेको त अन्तमा आउने भनेको सेना हो। राजनीतिक यात्रामा नेपाल अन्तिम अवस्थामा पुगेको छ। अब पनि नेपालमा त्यो समय आएको छ। पोलिटिक्स फेल भइसक्यो, उनीहरूबाट केही हुन्छ भने आशा हामी नगरौँ, हामीले त्यो आशा गर्न छोडौँ र अबले एउटा विकल्पको खोजीतिर हामी जाउँ। एक प्रकारको सेनाले राजनीतिक अभिव्यक्ति दिएको छ। सेना हस्तक्षेप गर्ने, त्यसपछि त्यही बेला नै तुरन्तै एउटा नागरिक सरकार गठन गरेर सत्ता नागरिक सरकारलाई दिने हैन। अनि त्यो नागरिक सरकारले तपाईँको देशमा अब भोलि कस्तो व्यवस्था ल्याउने हैन, निर्वाचन गराउने कुराहरू, संविधान कस्तो बनाउने भन्ने कुराहरू, यो सबै कुरो त्यसले गर्छ नि त। नेपाललाई संयुक्त राष्ट्र सङ्घले असफल राष्ट्र घोषणा गरेर आफ्नो प्रशासन मुनि नेपाललाई ल्याउन सक्छ। देशको कार्यकारी प्रधानमन्त्री भएको बेलामा डाक्टर बाबुराम भट्टराईजीले नै के भन्नुभएको थियो भने नेपालको राजनीतिको साँचो बाहिर छ भनेर। त्यही बेला उहाँलाई थाहा थियो नि त नेपालको राजनीतिको साँचो बाहिर छ भने, उहाँलाई त्यही बेला थाहा थियो भने अहिले आएर फेरि बाह्य हस्तक्षेप हुन लाग्यो भनेर भन्नुको के अर्थ रहन्छ? 5 जना पूर्व प्रधानमन्त्रीहरूले प्रेस विज्ञप्ति दिएको त तपाईँले देख्नुभयो। त्यो भनेको त उहाँहरू आत्तिनु भएको। नेपाली जनताहरूले नेताहरूबाट दलहरूबाट बारम्बार 7 सालदेखि यता आजसम्म धोका मात्र पाएका छन्। भद्रकाली घेर्न थाल्छन् जनताहरूले। अब मैले त्यो सुनिरहेको छु, सेना आऊ देश बचाऊ भनेर। सेना आऊ देश बचाऊ। अब अरू नारै छैन अहिले। डाक्टर केपी बाबुजी, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा। हुन्छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। नेपालको राजनीतिको विषयमा अलिकति सुरुवात गरौँ। यति बेलाको अवस्था चाहिँ तपाईँको मनमा के लागेको छ? कस्तो भइरहेछ नेपालको राजनीति? मैले धेरै बोलिराखेको छु, अरूले पनि बोलिराख्नु भएको छ। अहिले नेपालको राजनीतिको बारेमा तपाईँहरूलाई पनि जानकार नै छ है, के भइरहेछ भनेको त तपाईँ जान्नुहुन्छ नि हैन। अहिले एकदम डरलाग्दो भयावह एक प्रकारको राजनीतिक यात्रामा नेपाल अन्तिम अवस्थामा पुगेको छ, अन्तिम बिन्दुमा पुगेको छ। के हुन्छ त अन्तिमबाट चाहिँ के हुन्छ? अन्तिम भनेको अब भनेको चाहिँ नेपालमा राजनीति फेल भयो, पुरै फेल। राजनीति पुरै फेल भयो। अब पोलिटिक्स फेल भएपछि सामान्य कुरो हो क्या, संसारमा सबै ठाउँमा हुने कुरा। पोलिटिक्स फेल भइसकेपछि के हो भनेको त अन्तमा आउने भनेको सेना हो हैन। यो त एकचोटि हाम्रो पूर्व प्रधान सेनापतिजी रुकुमागत कटवाल, उहाँलाई सबै नेपाली जनताहरूले धन्यवाद पनि दिन्छन् हैन। के को लागि भन्दाखेरि त नेपाली सेनालाई उहाँले बचाइदिनु भयो। नेपाली सेना एउटै मात्र नेपालको एउटा स्थायी संरचना र नेपाल राष्ट्रको पहिचान दिने, नेपाल राष्ट्रको इतिहासको, नेपाल राष्ट्रको गौरवको, नेपाल राष्ट्रको पहिचानको, नेपाल राष्ट्रको धर्मको पनि पहिचानको रक्षा गरेर बसिरहेको एउटा संस्था भनेको नेपाली सेना हो। अब नेपाली सेनालाई पनि तपाईँको सिद्ध्याउने र त्यसलाई पनि कमजोर बनाउने, त्यसलाई पनि चाहिँ डिजोल्भ गर्ने षड्यन्त्रहरू त बारम्बार भइरहेका छन्। तर त्यो अब हाम्रो रुकुमागत कटवाललाई त्यसको श्रेय जान्छ। त्यसको पछाडि अरूहरूको पनि भूमिका होला मलाई लाग्छ। त्यसमा त्यस बेलाको राष्ट्रपति डाक्टर रामवरण यादवजीको पनि अलिकति केही न केही भूमिका थियो होला हैन। नेपालको अरू केही व्यक्तिहरू र शक्तिहरूको भूमिका थियो होला, हाम्रा केही मित्र राष्ट्रहरूको भूमिका पनि त्यहाँ थियो होला। तर नेपाली सेना चाहिँ रह्यो, नेपाली सेना बच्यो। त्यसले गर्दाखेरि आज राजनीति फेल भइसक्दा पनि जनताले आशा मारेका छैन। सेना छ भने ढुक्क छ। सेना छ। दलहरू असफल भए, राजनीतिक नेताहरू असफल भए, उनीहरूले राष्ट्र देशको लागि केही गर्न सकेनन्। जनतालाई बारम्बार धोका दिए। नेपाली जनताहरूले नेताहरूबाट दलहरूबाट बारम्बार 7 सालदेखि यता आजसम्म धोका मात्र पाएका छन् है, धोका। त्यस कारणले गर्दाखेरि अहिले अब देश राजनीति उहाँले नै भन्नुभएको छ। मैले चाहिँ रुकुमागत कटवालजीको नाम लिन खोजेको के भने उहाँले नै एकपल्ट एउटा अन्तर्राष्ट्रमा भन्नुभएको छ, अन्तर्वार्तामा, जब पोलिटिक्स फेल हुन्छ सेना अगाडि आउनु अब त्यो त अवश्य हो, यो त स्वाभाविक हो क्या, त्यो आउँछ। अब पनि नेपालमा त्यो समय आएको छ। पोलिटिक्स फेल भइसक्यो, अब नेपाली सेना आउनुपर्छ भनेर मैले मात्र होइन कि पछिल्ला दिनहरूमा धेरै बुद्धिजीवी साथीहरूले बोलिराख्नु भएको छ। राजनीतिक नेताहरूले पनि बोलिराख्नु भएको छ। हेर्नु त सिपी मैनाली जस्तै एउटा राजनीतिक नेताले पनि र उहाँले के भन्नुभयो भने सेनालाई आह्वानै गर्नुभयो। उहाँले एउटा अन्तर्वार्तामा 1 हप्ता जति अगाडिको अन्तर्वार्तामा है सेना अगाडि आउनुपर्छ, देश बचाउनुपर्छ भने उहाँले म सेनालाई आह्वान गर्छु भनेर उहाँले चाहिँ आह्वान गर्नुभएको छ। त्यसपछि अरू धेरै थुप्रै साथीहरू हुनुहुन्छ, वरिष्ठ पत्रकारहरू, बुद्धिजीवी साथीहरू हुनुहुन्छ, उहाँले पनि त्यो कारणले सुरुमा सेनाको बारेमा बोल्ने चाहिँ म हुँ भन्ने मलाई लाग्छ। आजभन्दा 6 वर्ष अगाडि, आजभन्दा 6 वर्ष अगाडि मलाई लाग्यो कि अब यी दलहरूले, नेताहरूले यो देशलाई भड्खालोमा पार्छन्
है यो देश अब नरहने अवस्था आयो यो देशलाई समाप्त पार्छन् यिनीहरूले त्यस कारणले सेना अगाडि आउनुपर्छ भनेर मैले आजभन्दा झन्डै 6 वर्ष तर अगाडि डाक्टर साहब नेपालमा 2/3 करिब सरकार प्रधानमन्त्री केपी ओलीको 5 वर्ष स्थायी सरकार दिएको उहाँ पनि देशको समृद्धि सुखी नेपाल भन्ने नारासहित आउनुभएको अझै पनि हुनुहुन्छ नि उहाँ तर अब के हुन्छ उहाँको यो भनाइ अझै पनि सत्ता छोड्नु भएको छैन उहाँले आरोप विभिन्न लगाएका छन् खास के हुन्छ अब उहाँको कुराकानी होइन अब हुने भनेको त तपाईँको आज भोलि पर्सि जतिसक्यो छिटो अब सेनाले के तयारी गरिरहेको छ अब होइन तर अब 23 गतिको प्रधान सेनापतिजीको अभिव्यक्तिले त झन् केही आशा अझै नेपाली जनतामा ल्याए होइन र तपाईँले पनि सुन्नुभयो होला नि त भने पहिलोपटक एक प्रकारको सेनाले राजनीतिक अभिव्यक्ति दिएको छ त्यहाँ होइन र राजनीतिक शक्तिहरूलाई दलहरूलाई अब वार्निङ एउटा खबरदारीको रूपमा पनि त्यो अभिव्यक्ति आएको छ नेपालको अवस्थालाई हामीले सूक्ष्म भन्ने शब्द प्रयोग गर्नुभएको छ नि त सूक्ष्म रूपले हामी हेरिराखेका छौँ र अब चाहिँ अहिलेको पछिल्लो राजनीतिक अवस्थाले नेपालमा सुरक्षाको चुनौती ल्याउन सक्छ भन्ने खालका कुराहरू गरेका छन् त्यसले धेरैले अब चाहिँ कसैलाई हर्षित बनाएको छ म हर्षित छु धेरै जनताहरू हर्षित भएका छन् कसैलाई तर्साएको पनि छ त्यसले कसैलाई भयभीत बनाएको छ कसैको निद्रा पनि हराम गरेको छ कसको निद्रा हरायो होइन अब यो देशमा अहिलेको यो व्यवस्थाबाट फाइदा उठाइरहेका र यो रहिरहनुपर्छ अब हामीले फाइदा उठाइरहनुपर्छ भन्ने सोच भएका राजनीतिक दलका नेताहरू र उनका आसेपासे त तर्सिने भयो त्यो त देखिहाल्नु भयो त सरकार 5 जना पूर्व प्रधानमन्त्रीहरूले प्रेस विज्ञप्ति दिएको त तपाईँले देख्नुभयो त्यो भनेको त उहाँहरू आत्तिनु भयो जनताले अब के गर्नु पर्यो अरूबाट आत्तिनु भयो आत्तिएर अब चाहिँ समस्या त के हो भने अब के हुन्छ राजनीतिक परिवर्तनको कुरो मात्र होइन क्या अब नेताहरूको भविष्यको कुरा पनि त छ नि त होइन उहाँहरू के हुने हो पछि जब एउटा परिवर्तन आइसकेपछि उहाँलाई के हुन्छ भने डर पनि उहाँहरूलाई लाग्यो होला होइन धेरैलाई आफ्नो सम्पत्ति के गर्ने उहाँले अथाह अकुत सम्पत्ति जम्मा गर्नुभएको छ कति नेताहरूले त्यो सम्पत्ति के हुन्छ मेरो के हुन्छ सम्पत्ति के हुन्छ मेरो परिवारको अवस्था के हुन्छ होइन भनेपछि यही व्यवस्थालाई यो अहिले यो व्यवस्था भनेको तपाईँको भेन्टिलेटरमा छ नि त अहिलेको यो व्यवस्था भेन्टिलेटरमा छ कुनै पनि बेला त्यो भेन्टिलेटर निकालिदिएपछि यो खसिदिन्छ क्या होइन त्यस कारण त्यो भेन्टिलेटर चाहिँ कहाँबाट अडिएको छ त्यसपछि त्यो भेन्टिलेटर त अब अहिले बाह्य शक्तिहरूले त्यो भेन्टिलेटर दिइरहेका छन् इन्डिया होइन अरू पनि शक्ति छन् इन्डिया त प्रमुख हो नै होइन नेपालमा जहिले पनि फेरि इन्डियाको भूमिका त अहम रहेकै छ नि त फेरि त्यो स्वाभाविक पनि छ म त्यसलाई अस्वाभाविक मान्छु प्रधानमन्त्री ओली टिकिरहनु पनि अहिले इन्डियाको छ होइन नेपालको मामिलामा इन्डियाको प्रमुख भूमिका हुनु अहम भूमिका हुनु त्यो अनौठो कुरा पनि होइन किनभने भारतसँग हाम्रो धेरै राम्रो सम्बन्ध छ संसारको कुनै पनि अरू देशसँगको सम्बन्धलाई भारतसँगको सम्बन्धसँग दाँच्न मिल्दैन क्या कुरो भन्यो होइन समस्या यहाँनिर पनि छ मान्छेहरूले अलिकति सबैलाई एकै प्रकारले हेर्ने गर्छन् यहाँनिर तर भारतसँग त हाम्रो ऐतिहासिक सम्बन्ध भौगोलिक सम्बन्ध धार्मिक सम्बन्ध भाषिक सम्बन्ध होइन तपाईँको सांस्कृतिक सम्बन्ध सबै छ नि त त्यहाँ होइन हामी एक प्रकारले एउटै जस्तो छ नि त हाम्रो त जीवनशैली हामीहरूको त एउटै छ त्यो अर्को कुरा भौगोलिक कारणले गर्दाखेरि पनि हामी भारतमाथि निर्भर भइरहनु पर्ने जानी नजाने किनभने चाहे पनि नचाहे पनि निर्भर भइरहनु पर्ने अवस्था त छ नि त्यो बाध्यता पनि छ त्यस कारणले गर्दाखेरि भारतको त हुने नै भयो अर्को कुरा नेपालमा के हुन्छ भन्ने कुराले फेरि भारतलाई पनि असर पर्छ नि त होइन यो त भारत र चाइना एउटा दुईवटा शक्ति राष्ट्रहरूको बिचमा एउटा बफर जोनको रूपमा बसिरहेको छ होइन यहाँ के हुन्छ भन्ने कुराले भारतलाई पनि असर पार्छ यहाँ के हुन्छ भन्ने कुराले चाइनालाई पनि असर पर्छ प्रमुख रूपमा त्यस कारणले चाइनाले पनि चासो लिनु भारतले पनि चासो लिनु त स्वाभाविक हो त्यस कारणले चाइना भारत त छँदैछन् त्यसमा युरोपियन युनियन पनि नेपालमा धेरै पहिलेदेखि नै भूमिका खेलिराखेकै छ त्यसपछि अमेरिका त छँदै नै छ त्यसपछि रुस छ त्यसपछि बेलायत छ अनि यिनै शक्ति राष्ट्रहरूले नै नेपालको राजनीतिमा अथवा नेपालको आन्तरिक मामिलामा भूमिका खेल्ने हुन् त्यस कारणले गर्दाखेरि उहाँहरूले अब यो व्यवस्थालाई अब टिकाइराख्नको लागि सायद चाहिँ अब उहाँहरूमा पनि एउटा पक्ष होला क्या फेरि भारत पनि त फेरि एउटै छैन नि त भारत पनि 2-3टा पक्ष छन् अमेरिकामा 2-3टा पक्ष छन् होइन अब चिनमा सायद छैन होला चिन त अब होइन अब एउटै सिस्टम भएको देश भएको हुनाले त्यहाँनिर होइन अब यो चिनको एउटै भ्यू होला नेपालको बारेमा होइन तर अरू राष्ट्रहरूमा त तपाईँको विभिन्न चाहिँ नेपालको बारेमा ओपिनियनहरू छन् त्यहाँ होइन त्यसले गर्दाखेरि यो अन्तिम घडीमा नेपाल पुग्यो मैले योभन्दा अगाडिको अन्तर्वार्ता पनि के भनेको छ भने सेना छिटो आउनुपर्छ भनेर सबैले भनिराखेका छन् मैले पनि भनेँ किनभने देश दुर्घटनामा जाँदैछ त्यो दुर्घटनाबाट देशलाई बचाउनको लागि सेना अगाडि आउनुपर्छ
भनेर मैले भनिरहेको छु। तर अहिले केही अन्तर्वार्ता मैले के भनेको छु भने सेनाले सायद अस्ति त अलिकति वार्निङ चेतावनी दियो। अब सेनाले अझै पनि नेपालको सेनामा एउटा के भने राजनीतिक महत्त्वाकांक्षा भन्ने छैन क्या। सेनाले जे गरिरहेको छ जे छ त्यसैमा सन्तुष्ट भयो जस्तो देखिन्छ होइन। तर बाध्य भएर देशै नरहने अवस्था आयो, जनताले दुःख पायो भने त सेना त अगाडि आउनुपर्ने, त्यो बाध्यात्मक अवस्थामा मात्रै सेना अगाडि आउँछ होइन। त्यो कारणले सेनाले अझै पनि मलाई लाग्छ राजनीतिक हिसाबले नै होइन, यही राजनीतिक दलहरूले राजनीतिक शक्तिहरूले नै समस्या समाधान गरून्, सकभर देशलाई निकास दिउन् र हामी अगाडि आउन नपरोस् भन्ने खालको पनि चाहिँ तपाईँको उहाँहरूमा त अगाडि आउने रहर छ जस्तो मलाई लाग्दैन। सेनालाई रहर छैन। तर अब मैले नै आउनु भनेको छु, अरूले भनिरहेका छन् अहिले सार जनता अब सेना अब हेर्नुहोस् केही समयपछि यहाँ नारा लाग्न थाल्छ, भद्रकाली घेर्न थाल्छन् जनताहरूले। अब मैले त्यो सुनिरहेको छु, सेना आऊ देश बचाऊ भनेर। सेना आऊ देश बचाऊ, अब अरू नारै छैन अहिले। सेना आऊ देश बचाऊ भन्ने नाराका साथ अब जनताहरू सडकमा आउँछन् र भद्रकाली घेर्छन् जनताहरूले र सेनाले पनि अब त्यो बुझ्यो होला भन्ने मलाई लाग्छ। सेनाले कसको साथ लिन्छ त त्यसपछि? सेनाले त साथ दिनु पऱ्यो नि त, जनताले भनेपछि त आउनु पऱ्यो। अर्को कुरो जनताले फेरि सेना आफै पनि जिम्मेवार शक्ति हो नि त एउटा। यो देशको माया त सेनालाई छ, यो देश त नेपाली सेनाले बनाएको हो, आजसम्म यो देशको रक्षा गरेको पनि नेपालै हो, नेपाली सेना नै हो र संसारभरि नेपालको इज्जत राख्ने काम पनि नेपाली सेनालाई नै गरेछ। त्यस कारणले जनता आउँछन् सडकमा, सेना आऊ देश बचाऊ भन्ने नारा लगाउँछन्, तर अब आएन अरे जनता भने पनि त सेना चुप लागेर बस्छ त बस्दैन होइन। सेनालाई पनि त यो देशको माया छ, त्यस कारणले गर्दाखेरि सेना अगाडि आउँछ। यो कुरा उठाउन हुँदा हुँदै अहिलेका मतलब प्रधानमन्त्री नेता मन्त्रीहरूको ढ्याङ्ग्रो ठोकिसक्न थालेको हो अहिले। त्यही भयो, यो कुरो सबै थाहा पाएर उहाँहरू अलिकति अतालिएर अब त्यो अभिव्यक्ति दिनुभयो होइन। अब एकदम अनौठो कुरा गर्नुभएको छ उहाँले त्यो विज्ञप्तिमा पनि होइन। अनौठो कुरा भनेको अब विदेशी हस्तक्षेप देशमा हुने भयो, सङ्कट आउनु लाग्यो। अब यो कहिले यो देशमा विदेशी हस्तक्षेप थिएन भने क्या, अब हुन्ला भन्नुभएको छ नि उहाँले। यहाँ त सधैँ विदेशी हस्तक्षेप थियो, 7 सालदेखि यताको नेपालको राजनीति भनेको त विदेशीबाटै सञ्चालित भइरहेछ नि त। उहाँहरू जो प्रधानमन्त्री हुनुभयो उहाँहरू पनि विदेशीकै आशीर्वादले प्रधानमन्त्री हुनुभयो होइन। उहाँहरूको पालामा पनि उहाँले विदेशीहरूको इन्ट्रेस्टमा के काम गर्नुभयो त्यो त जनताहरूलाई। डाक्टर बाबुराम भट्टराई त व्यक्तिगत रूपमै भन्नुभएको छ कि ठुलो सङ्कट आउँदैछ देशमा, अनिष्ट हुँदैछ भनेर। अनि डाक्टर बाबुराम भट्टराईले नै अलिकति पहल गरे हुनुपर्छ भन्ने मलाई लाग्छ हो र। त्यो विज्ञप्तिमा अरूले भन्दा पनि पहल, किनभने उहाँले नै सबभन्दा पहिला चिन्ता व्यक्त गर्नुभएको थियो नि त होइन। र मैले केही गुप्य सूत्रबाट केही कुरो मैले थाहा पाएको छु होइन, थाहा पाएको छु भनेर उहाँ अलिकति अतालिएर आत्तिएर ओलीलाई पनि भेट्न जानुभयो क्या होइन। त्यो कुरा सुनाउनु भयो। त्यस कारणले गर्दाखेरि उहाँकै इनिसिएटिभमा सायद अब यो चाहिँ भए हुनुपर्छ। किन डाक्टर बाबुराम भट्टराईको के कुरा छ त्यसमा, जब खोलिदिनुहोस् न अलिकति रहस्य होइन। अब अरूहरूलाई पनि लाग्यो होला, अरूहरूमा त्यो अलिकति क्षमता नराखेर पनि हुनसक्छ। अब जे भएन राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले डाक्टर बाबुराम भट्टराई चाहिँ अर्कै खालको एउटा छवि क्षमतावान छ होइन, जनतामा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त छ नि फेरि बाबुरामको भट्टराई भने होइन। अब अरूहरूको भन्दा पनि होइन, अरूहरू कतिलाई त मान्छेले चिन्दा पनि चिन्दैनन् होइन। डाक्टर बाबुराम भट्टराईको जनवादी माओवादी जनयुद्धको बेलामा पनि अब एकदम माओइस्ट आइडियोलोग भन्थ्यो नि उहाँलाई अन्तर्राष्ट्रिय मिडियाले। उहाँलाई माओइस्ट आइडियोलोग भनेको चाहिँ माओवादी जनयुद्धको सञ्चालन उसैबाट भइरहेछ भनेर यसको योजनाकार उयो हो भन्ने एउटा बुझाइ थियो। त्यो हो कि होइन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बुझाइ त त्यस्तो थियो। अब अहिले पनि समय समयमा उहाँले अरूभन्दा त धेरै बोली नै राख्नुहुन्छ, आफ्नो विचारहरू ल्याइ नै राख्नु भएको छ होइन। अर्को कुरा उहाँ नै के हो भने उहाँ जब प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको कार्यकारी प्रधानमन्त्री भएको बेलामा डाक्टर बाबुराम भट्टराईजीले नै के भन्नुभएको थियो भने नेपालको राजनीतिको साँचो बाहिर छ भन्नुभयो। त्यही बेला उहाँलाई थाहा थियो नि त नेपालको राजनीतिको साँचो बाहिर छ भने, उहाँलाई त्यही बेला थाहा थियो भने अहिले आएर फेरि बाह्य हस्तक्षेप हुन लाग्यो भनेर भन्नुको के अर्थ रहन्छ? रहँदैन नि त। यो चाहिँ अलिकति हास्यास्पद पनि छ यो उहाँहरूले भनेको कुरा चाहिँ होइन। देशमा चाहिँ सङ्कट आयो, अब अहिलेको चाहिँ महामारीको बारेमा उहाँले त्यो चिन्ता व्यक्त गर्नु स्वाभाविक हो। अर्को कुरो भनेको अब त मनसुन आउँदैछ, असार 1 गते नै अब यहाँ बितण्डा चाहिँ तपाईँको बाढी पहिरोले मिचाइसक्यो, आज पनि कति ठाउँ बगाइसक्यो होइन। अब यसपछि चिन्ता व्यक्त गर्नुपर्ने हो तराईका कुरा छन् होइन। अनि तपाईँको सरकारले पनि यसप्रति ध्यान दिनुपर्ने हो। यता त जनताको समस्याप्रति त कसैले ध्यान दिएको छैन, राष्ट्रको समस्यालाई पनि कसैले ध्यान दिएको छैन। उहाँहरूको चिन्ता त देश र जनताको लागि त होइन, हुँदै होइन त्यो देश र जनताको लागि त उहाँहरूले चिन्ता यहाँ भएका नेताहरू कुनै देशका लागि चाहिँ आफ्नो अब राजनीति सिद्धिने भयो है। अनि चाहिँ तपाईँको आफ्नो परिवार, आफ्नो पार्टी, आफ्नो गुटको भविष्य अब चाहिँ रहने भएन होइन। अब फेरि त्यसपछि अझै अरू के कुरा हुन्छ भने धेरै अनिश्चितता छ नि त होइन। के हुन्छ भन्ने कुरा भोलि जनताले
यहाँ आक्रोशित भयो भने जनताहरू साँच्चै नै त उहाँहरू त जनताको विरुद्धमा नेपालका राजनीतिक नेताले त गद्दारी गरेका छन् त नेपाली जनताको विरुद्धमा त उहाँले चाहिँ जनतालाई धोका दिनुभएको छ हैन सबैले धोका दिए चाहिँ त्यस कारणले 7 सालदेखि विशेष गरी 7 सालदेखि यताको नेपालको राजनीति तपाईको नेपालबाट भएको छैन नेपालीहरूबाट भएको छैन भन्दै आएको छु नि म त यो त बाह्य शक्तिहरूले नेपालको राजनीति चलाइराखेका छन् जो डाक्टर बाबुराव भट्टराईले भन्नुभयो आजसम्म आउँदाखेरि अहिले पनि राजनीतिमा जे भइरहेको छ कहिले जुट्ने कहिले फुट्ने कहिले मिल्ने कहिले यो कहिले ऊ सब भइरहेको छ त्यो पनि खेल त बाहिरबाटै खेलिराखेका छन् यहाँका राजनीतिक शक्तिहरू र दलहरू त खालि एउटा गुठीको रूपमा काम गरिरहेका तर जनयुद्धदेखि नै जनताको गौरवशाली पार्टी परिवर्तनको लागि मजदुरका लागि अनि राज संस्था अन्त्य गरेर गणतन्त्र ल्याएर चाहिँ देशलाई समृद्धि पार्ने भनेर आइएको हो नि जनयुद्ध होइन भने अनि जनताले त साथ दिए नि त जनताले त धेरैचोटि यी राजनीतिक दलका नेताहरूलाई साथ दिए होइन अब त्यत्रो बलिदानी पनि गरे जनताहरूले सधैँ हरेक आन्दोलनमा जनता मरेका छन् तर हरेक राजनीतिक परिवर्तनपछि नेपाली जनताको जीवन झन् कष्टकर बनेको छ क्या हेर्नुहोस् है तपाईँ झन् कष्टकर जनताको लागि त केही पनि भएन हरेक राजनीतिक परिवर्तनपछि केही नभएको पनि मात्र होइन कि अझ जनताको जीवन स्तर अझै सङ्कटग्रस्त अझै चाहिँ तपाईँको अझै खराब अवस्थामा पुगेको छ अहिले पनि त्यस्तो चाहिँ मान्छे मरिरहेका छन् यो चाहिँ महामारीलाई राम्रोसँग व्यवस्थित गर्न सरकारले सकेको छैन खान नपाएर अरू कुरा छोडिदिनुहोस् न अब त यहाँ मान्छे खान नपाएर मरिरहेका छन् एकछा खान पाइरहेका सुखी नेपाल समृद्धि नेपाल यस्तो अवस्थामा राजनीतिक दलहरूको ध्यान कहाँ छ नेताहरूको ध्यान कहाँ छ पार्टीहरूको दलहरूको कहाँ छ भने चाहिँ आफ्नो पार्टी होइन अब कति वर्ष चाहिँ तपाईँको नेकपा भित्रको विवादले कति वर्ष खायो अब अहिले फेरि एमाले भित्रको विवादले कति खाइरहेको छ समय सम्पूर्ण नेताहरूको समय त त्यता गइरहेको छ उहाँहरूको एनर्जी त्यता नागरिकता अध्यादेशदेखि लिएर अहिले मन्त्रीमण्डल गठनमा समग्र चरको विरोधदेखि लिएर विभिन्न कुराकानी भए तर सर्वोच्चले नागरिकता अध्यादेशलाई खारेज गरिदियो यो विषयमा चाहिँ किन यस्तो गरिएको थियो प्रधानमन्त्री केपी ओलीले अनि मैले त अहिले देशमा जे भइरहेको छ त्यो बारेमा मलाई कुनै आश्चर्य चाहिँ लाग्दैन कि किनभने मैले आजभन्दा 10 वर्ष अगाडि यही कुरो भनेको थिएँ मैले आज म जे भन्दैछु तपाईँसँग यही कुरो 10 वर्ष अगाडि मैले भनेको थिएँ के भनेको थिएँ मैले 68 सालमा मलाई त्यो बेला भएका नेपालका राजनीतिक दलहरू र नेपालका नेताहरूको बारेमा मैले कुरा गरेँ अहिले पनि मोरलेस केही चाहिँ नयाँ अनुहारहरू अगाडि आएका छन् नयाँ समूहहरू अगाडि आएका छन् नयाँ केही राजनीतिक दलहरू पनि बनेका छन् तर मुख्य रूपमा त उही पहिलेकै त्यही बेलाका अहिले पनि छन् त्यो बेला नै मैले के भनेको थिएँ भने अब नेपालका राजनीतिक दलहरू र तिनका नेताहरूले नेपालको लागि र नेपालीहरूको लागि केही गर्न सक्दैनन् उनीहरूले गर्न सक्दैनन् उनीहरूबाट केही हुन्छ भने आशा हामी नगरौँ हामीले त्यो आशा गर्न छोडौँ र अबले एउटा विकल्पको खोजीतिर हामी जाउँ विकल्पको खोजी गरौँ र त्यही बेला मैले फेरि पनि सैनिक हस्तक्षेपको कुरो मैले त्यही बेला उठायो नेपालमा सैनिक हस्तक्षेप हुनुपर्ने आवश्यकता आउन सक्छ सेना अगाडि सर्नुपर्ने अवस्था आउन सक्छ है पछि यही अवस्था रहिराख्यो भने 10 वर्ष अगाडि भनेको थिएँ तर अब यहाँ नेपालमा चाहिँ बुद्धिजीवीहरूको कुरा सुन्ने चलन छैन क्या बाहिर अरू देशमा छ विशेष पश्चिमी देशहरूमा भारतमै पनि त्यहाँ कति थिङ्क ट्याङ्कहरू छन् होइन कति चाहिँ तपाईँको बौद्धिक संस्थाहरू छन् उनीहरूले सरकारलाई तपाईँको विभिन्न खालको फिडब्याकहरू दिइराखेका हुन्छन् नीति निर्माणमा सहयोग गरिराखेका हुन्छन् अनुसन्धान अध्ययन गरिराखेका हुन्छन् र छन् त्यता दक्षिण एसियाको बारेमा भारतकै बारेमा नेपालकै बारेमा अध्ययन गर्ने कति संस्थाहरू होला नि त्यहाँनिर होइन नेपाल हेर्ने भनौँ न है तर यहाँ नेपालमा चाहिँ त के भने एउटा ठुलो नेपालको चाहिँ दुर्दशा भने नेपालको एउटा ठुलो समस्या भने पनि के हो भने नेपाल राष्ट्र सञ्चालन गर्नमा र नेपालको राजनीतिमा र राज्य सञ्चालन गर्ने कुरामा नेपालकामा बुद्धिजीवीहरूको भूमिका न्यून नै रह्यो क्या जहिले पनि सबै बुद्धिजीवीहरूको कुरा चाहिँ बुद्धिजीवी चाहिँदैन यहाँका मान्छेहरूलाई यहाँ चाहिँ त्यहाँ खालि विदेशीको आशीर्वादमा राजनीति गर्ने भएको हुनाले सबै यहाँका शासकहरूलाई चाहिँ बुद्धिजीवीहरूको सरसल्लाह बुद्धिजीवीहरूको चाहिँ साथ चाहिँदैन क्या उहाँहरूलाई कहिले पनि चाहिएन अहिले पनि चाहिरहेका छैन तर मैले अब भनौँ न 10 वर्ष अगाडि त्यो कुरा भनेको थिएँ अलिक गम्भीर रूपमा कसै लग्नुपर्ने हो नि त त्यसपछि निरन्तर अरू धेरै मित्रहरूले साथीहरूले विद्वानहरूले अहिले पनि बोलिराख्नु भएको छ त त्यसप्रति कसैको ध्यान गएको छैन नि त होइन त्यस कारणले बौद्धिक भूमिका चाहिँ एकदम कम भयो नेपालमा है अब सबै होइन अब के हुन्छ त संसद जो पनि संसद हुन पाउँछ मन्त्री केही जानेको केही नजानेको जुनसुकै मान्छे जसलाई चाहिँ तपाईँको नेपालको बारेमा केही थाहा छैन एउटा गाउँमा
जन्मेको गाउँमा हुर्केको एउटा गाउँमै काम गरिरहेको मान्छे जिल्लाको सदरमुकामसम्म पनि सायद नआए हुनसक्छ। त्यो मान्छेलाई के थाहा हुन्छ नेपालको बारेमा, होइन? अझ हाम्रा धेरै सांसदहरू त त्यस्तो अवस्थाबाट आउनुभएको छ नि त। अनि उहाँहरू नै मन्त्री हुनुहुन्छ फेरि, अनि उहाँले चाहिँ सबै कुरा आफै जाने जस्तो गर्नुहुन्छ। कृषि मन्त्री भयो भने कृषिको सबै कुरा जाने हुन्छ, त्यही मान्छे अर्कोपटक विज्ञान मन्त्री हुन्छ, त्यही मान्छे अर्कोपटक शिक्षा मन्त्री हुन्छ, त्यही मान्छे अर्कोपटक स्वास्थ्य मन्त्री हुन्छ, परराष्ट्र मन्त्री हुन्छ, सबै जाने। परराष्ट्र मन्त्री रघुवीर महासेठले म यो बेला गानै छैन भन्नु अनि उहाँहरू सबै कुरो जानेको जस्तो गर्नुहुन्छ। प्रधानमन्त्री ओलीले किन बनाउनुहुन्छ त त्यस्ता मन्त्री अहिले थापै? अब उहाँहरूले चाहिँ नेपालका फेरि बुद्धिजीवीहरू पनि फेरि त्यसमा भूमिका दोष छ क्या। त्यो नेताहरूलाई मात्र म दोष, प्रधानमन्त्री ओलीको दोष छैन, बुद्धिजीवीहरूको पनि दोष छ। बुद्धिजीवीहरूको के दोष छ भने बुद्धिजीवीहरूले स्वतन्त्र भएर राष्ट्र र जनताको हितमा उहाँहरू चाहिँ बोल्नु भएन क्या, होइन? पुरा एउटा पार्टीगत हिसाबले एउटा पार्टीको कार्यकर्ताको रूपमा बोल्नुहुन्छ, अनि नेताहरूकै पछि लागेर अनि उहाँहरूले चाहिँ केही पद पाउने, केही फाइदा पाउने हिसाबले चाहिँ बोल्नुहुन्छ क्या। कुरा भन्नु भएन? उहाँहरूले पनि अब यसो गर्नुपर्छ, अब यसो गर्नुपर्छ भनेर दललाई पनि त राम्रो सल्लाह दिइराख्नु भएको छैन। अहिले दलको अवस्था यस्तो हुनुको पछाडि बौद्धिक व्यक्तित्वहरूले त्यहाँभित्र भएकाहरूले सल्लाह दिएनन्, सुझाव दिएनन्। बौद्धिक चाहिँ तपाईँको सुझावहरू आएन त्यहाँनिर। अहिले दलहरू जुन अवस्थामा आएछ नि, नेताहरूले पनि त्यही काम गर्छन्। त्यस कारणले गर्दाखेरि त्यो भएको भए अब हुन्थ्यो अब त्यहाँ चाहिँ, होइन? अब मैले एकचोटि एउटा भाषणमा, होइन, प्रचण्डजी अब मेरो एकदम मित्र नै हो, होइन? उहाँप्रति मेरो कुनै गुनासो केही छैन, अब राजनीतिक हिसाबले व्यक्तिगत रूपमा केही छैन। पहिला त प्रचण्डसँगै हुनुहुन्थ्यो नि तपाईँ, होइन? अहिले त छैन नि त, पहिला थिएँ, होइन? किन छोड्नु भयो? होइन, अहिले होइन, त्यो त उहाँहरूले नेकपा माओवादीले जनयुद्ध गर्यो, यो देशमा केही परिवर्तन होला, यो देशमा जनताको लागि केही गर्लान् उनीहरूले भनेर जनताहरूले साथ दिए हो नि त, हामीले पनि साथ दियौँ। पछि आएर उहाँले त्यो गर्नु भएन, किनभने म व्यक्तिगत स्वार्थको लागि लागेको थिएन, व्यक्तिगत स्वार्थको लागि उहाँलाई मैले साथ दिए होइन। देशले केही लागे, प्रचण्डहरू व्यक्तिगत लागेका थिए, त्यो लाग्यो नि तपाईँलाई, होइन? जनताहरूको लागि त उहाँले केही पनि गर्नु भएन। उहाँले मात्र होइन, अरू राजनीतिक पार्टीहरूले पनि केही गर्नु भएन। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूको साथ छोडेर अनि त्यसपछि अब यो त उहाँबाट मात्र होइन, फेरि होइन, कङ्ग्रेसले के गर्यो, कम्युनिस्टले के गर्यो, अरू राजनीतिक प्रचण्डको कुरा आउँदै थियो, भन्दिनुहोस् प्रचण्डको कुरा। त्यो हिसाबले गर्दाखेरि अहिले अब म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु कि धेरै ठुल्ठुला लामा कुराहरू गर्नुभन्दा पनि अब नेपालको मिडियाले पनि यो सेनाको कुरालाई अगाडि ल्याउनु पऱ्यो, है? तपाईँ सेनासँग त प्रचण्डजीको त पहिला परेकै थियो नि त, कहाँ छ तपाईँहरूको? धेरै त्यति चाहिँ नेपालको मिडियाले सेनाको कुरो अगाडि ल्याइरहेको छैन, है? अब बिस्तारै तपाईँले गरिराख्नु भएको छ अहिले, होइन? अब भइरहेछन्। त्यही अब भनेको हामी सबै नेपालीहरूले सेनालाई गुहार्ने हो, है? त्यसपछि फेरि मैले एउटा कुरो मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्, फेरि त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि छ फेरि केही मान्छेहरूमा। सेनाको कुरा गरेर फेरि हेर्नु सेनाले नै सधैँ यो देशमा शासन गर्नुपर्छ, पुरै सैनिक शासन आउनुपर्छ भन्ने पनि मेरो बुझाइ होइन। के हुनुपर्छ, होइन? मेरो त के हो भने देशमा दुर्घटना हुँदैछ, देश दुर्घटना हुँदैछ, देश नरहने अवस्था आयो। त्यही कारणले देशलाई यो दुर्घटनाबाट बचाउनको लागि सेना अगाडि आउनु पऱ्यो। किन नेताहरूले गर्न सकेनन्, दलहरूले गर्न सकेनन्, राजनीति फेल भएपछि तपाईँ सेना अगाडि आउनु पऱ्यो। अनि त्यसपछि तपाईँको नेपालको राजनीतिलाई फेरि ट्र्याकमा ल्याउने क्या, किन अहिले राजनीति त लिगभन्दा धेरै टाढा गइसक्यो नि त यहाँ, होइन? राजनीति, त्यही कारणले त्यो राजनीति पोलिटिक्सलाई पनि लिगमा ल्याउने, देशलाई पनि बर्बाद हुनबाट बचाउने, यो देशलाई फेरि गृहयुद्धमा जानबाट पनि बचाउने, होइन? अराजक अवस्थामा पुगेको छ नि त तपाईँको। भले हिजो कि अस्ति मात्रै एकजना बहालवाला नेपाली सेनाको जज साहबले अन्तर्वार्ता दिनुभएको छ, राजेन्द्र थापा जज साहबले अन्तर्वार्ता दिनुभएको छ। अनि उहाँले पनि त्यो अन्तर्वार्ता हुन त नेपालको एउटा जर्नल भइसकेको मान्छे नेपाली सेनाको जज साहबले पनि त्यस्तो बोल्नुभयो क्या भने नेपाल अहिले राजनीतिक अराजकताको अवस्थामा पुगेको छ भनेको, पोलिटिकल एनार्की, राजनीतिक अनार्की। तर हुन त देश फेरि आर्थिक अराजकता पनि यहाँ छ, सामाजिक अराजकता छ, धार्मिक अराजकता छ, नैतिक अराजकता छ, के छ? सबै प्रकारले अराजक अवस्थामा हामी खसिया छौँ। तर उहाँले चाहिँ राजनीतिक अराजकताको अवस्थामा पुगेको छ र एउटा डरलाग्दो अवस्थामा, भयावह अवस्थामा देश पुगेको छ भन्ने उहाँहरूले गरिरहेको थियो। अहिले तपाईँहरू आउनुभन्दा अगाडि पनि म एउटा अन्तर्वार्ता हेर्दै थिएँ, नेपाली सेनाकै फेरि अर्को पूर्व जर्नल हाम्रो उमेश भट्टराई, डाक्टर उमेश भट्टराईजीको अन्तर्वार्ता पनि म हेर्दै थिएँ। उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राजनीति फेल भइसक्यो, नेपालको व्यवस्था पनि फेल भइसक्यो, सरकार पनि फेल भइसक्यो, दल र नेताहरू पनि फेल भइसक्यो भने अब चाहिँ हाम्रो विकल्प भनेको कि चाहिँ विदेशी शक्ति यहाँ आउने, अबको विकल्प भनेको, होइन? अब भने कि चाहिँ विदेशी शक्ति यहाँ आउँछ,
त्यो विदेशी शक्ति यहाँ आउने भनेको त्यसका विभिन्न रूपमा हुनसक्छ। देशी शक्ति एउटा भनेको चाहिँ तपाईँको भारत आउन सक्छ है, अर्को भनेको चाइना आउन सक्छ, अर्को भनेको अमेरिका आउन सक्छ यहाँनिर होइन प्रमुख रूपले, अथवा युएन आउन सक्छ यहाँ होइन। भारत चाइना अमेरिका राष्ट्र नआइकन युएनको नेतृत्वमा अन्तर्राष्ट्रिय शक्ति चाहिँ नेपालमा आउन सक्छ। किनभने नेपाल असफल राष्ट्र, नेपालमा गृहयुद्ध भयो, भोलि राजनीतिक चाहिँ तपाईँको छ अस्थिरता आयो, राजनीतिक अराजकता आयो, आर्थिक धराशय भयो यो देश होइन। यहाँ चाहिँ तपाईँको द्वन्द्व भनेको जातीय धार्मिक क्षेत्रीय राजनीतिक अनेक प्रकारका द्वन्द्वहरू हुन थाल्यो भने त नेपाललाई संयुक्त राष्ट्र सङ्घले असफल राष्ट्र घोषणा गरेर आफ्नो प्रशासन मुनि नेपाललाई ल्याउन सक्छ। र विदेशी सेना जसरी अहिले संसारका विभिन्न देशहरूमा नेपाली सेना पनि गइरहेका छन् त्यहाँनिर होइन, अब विदेशी सेना युएन मार्फत चाहिँ यहाँ नेपालमा आउन सक्छ। त्यो स्थिति त्यसबाट बचाउनको लागि, देशलाई बचाउनको लागि हामीले अहिले नै नेपाली सेनालाई गुहारौँ। नेपाली सेना भनेको हाम्रो आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी हुन्, यो देश राष्ट्र निर्माण गरेको पनि यही नेपाली सेनाले हो। त्यस कारणले नेपाली सेनासँग हामी किन डराउने? डाक्टर साहब, अमेरिकी सेना भन्ने कुरामा एमसिसी जोडिन्छ, के हुन्छ? एकदमै चर्चा रहन्छ एमसिसीको कुरामा होइन। त्यो आउने प्रत्यक्ष रूपमा चाहिँ यसरी अमेरिकी सेना यहाँ आउने सम्भावना त म देख्दिनँ है। यहाँ आउने भनेको त कि चाहिँ भारत हो कि चीन हो। एमसिसी किन चाहन्छ चाहिँ अमेरिकाले त्यसोदेखि? अब एमसिसी भनेको त्यो अलग विषय भयो है। एमसिसी भनेको अमेरिकाको एउटा इन्ट्रेस्ट दक्षिण एसियामा एउटा इन्ट्रेस्ट छ। त्यो दक्षिण एसियामा अमेरिकाले आफ्नो इन्ट्रेस्टलाई बढाउनको लागि नेपाललाई एउटा प्लेटफर्म बनाउनु रणनीतिक थलो नि। अब त्यसमा त भारतको पनि इन्ट्रेस्ट छ फेरि होइन, त्यसमा चाहिँ फेरि चाइनाको पनि आफ्नै इन्ट्रेस्ट छ फेरि, उसको आफ्नै स्ट्राटेजिक प्लानको लागि होइन। स्ट्राटेजिक प्लानमा त्यसलाई चाहिँ हामी के गर्ने भन्ने कुरो त पहिला हामीले नै सोच्नु पऱ्यो नि त। हामी खालि फेरि अर्को कुरो चाहिँ बाह्य शक्तिहरूलाई विदेशीहरूलाई मात्रै दोष दिन्छौँ के। यो अहिले 5 जना प्रधानमन्त्रीहरूले पनि खालि चाहिँ हाम्रो समस्या के हो भन्ने कुरो उहाँ ल्याउनु भएन नि। हाम्रो समस्या त हामी आन्तरिक समस्या अहम हुन्छ क्या, जहिले पनि प्रमुख हुन्छ आन्तरिक। तपाईँको पनि आन्तरिक, तपाईँको भित्रको आफ्नो व्यक्तिगत आन्तरिक समस्या, बाहिरको समस्या भन्दा पनि आन्तरिक समस्या चाहिँ प्रमुख हो। बाह्य समस्या चाहिँ गौण हो। बाह्य शत्रु भनेको गौण हुन्छ, शत्रु तपाईँको आन्तरिक शत्रु चाहिँ प्रमुख हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा अरू धेरै समस्याहरू छन् नि त होइन। ती समस्याहरू के कारणले चाहिँ बाह्य शक्तिहरूले बराबर हस्तक्षेप गरिरहेका छन्, बारम्बार हस्तक्षेप गरिरहेका छन्, त्यो त हाम्रै कारणले हो नि त। उनीहरूलाई हस्तक्षेप गर्न दिइराखेका छौँ। तपाईँले गर्नुहुन्छ, आफ्नो बारीमा बार लगाउनुहुन्न, पर्खाल लगाउनुहुन्न, अनि हेर्नुहुन्न त्यहाँनिर, अनि सबै छाडा छोडिदिनुहुन्छ, त्यत्तिकै छोडिदिनुहुन्छ भनेपछि त मान्छेहरू आएर त्यहाँनिर त्यहाँ मन परी गर्ने भयो नि त। भने चाहिँ हामीले त्यो गर्न दिएका छौँ उनीहरूलाई होइन। त्यसमा त उहाँहरू 5-6 जना पनि दोषी हुनुहुन्छ होइन, उहाँहरूले पनि दिनुभएको हो। त्यस कारणले दिएको हुनाले बाह्य शक्तिहरू त गर्ने नै भए के, उनीहरू गर्नै पर्छ नि। उनीहरूले त आफ्नो लागि गर्ने भए, आफ्नो राष्ट्रको हितको लागि, नेपालको हितको लागि कसैले पनि केही गर्दैन। उनीहरूले आफ्नो राष्ट्रको हितको लागि गर्ने हुन्। त्यस कारणले आफ्नो राष्ट्रको लागि उनीहरूले गर्छन्, तर हामी पनि त आफ्नो राष्ट्रको लागि गर्नु पऱ्यो नि त। हामी आफ्नो राष्ट्रको हितमा कुरा गर्दैनौँ। हामी जहिले पनि अन्तर्राष्ट्रिय मुद्दाहरू, अरूका मुद्दाहरू, अरूका एजेन्डाहरूमा मात्र छलफल गर्छौँ। हामी यो देशमा नेपालको लागि कति छलफल भएको छ, नेपाली जनताको लागि चाहिँ कति छलफल भएको छ। तर कहिले नागरिकताको कुरा आउँछ, कहिले एमसिसीको कुरा आउँछ, कहिले बिआरआईको कुरा आउँछ, कहिले उसको जहिले पनि अन्तर्राष्ट्रिय एजेन्डा, अरूकै एजेन्डामा मात्र हामी छलफल गर्ने, खालि अरूकै एजेन्डाको पछि मात्र हामी लाग्ने, अरूको एजेन्डा मात्र बोक्ने। तर देश र जनताको लागि हामी कहिले पनि नसोच्ने होइन। त्यो कारणले त अनि अरूले यसरी चाहिँ हस्तक्षेप गरिराखेका हुन् बारम्बार। त्यस कारणले अब नेपालको अहिलेको वर्तमान सङ्कटबाट देशलाई मुक्त गर्नको लागि, राजनीतिलाई चाहिँ लिगमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि र राजनीतिलाई नयाँ सिराबाट सुरु गर्नको लागि फेरि राजनीति सुरु हुन्छ। सेना अगाडि आउने बित्तिकै पनि सबै चाहिँ सेनाले सधैँ गर्ने त मैले अघि नै पनि भने त्यो होइन। सेना अगाडि आउँदाखेरि धेरै विकल्पहरू छन् के त्यसका, के हुन् होइन। एउटा भनेको त सेना अगाडि आउँदाखेरि अब 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष म्यानमारमा गरेर चाहिँ उसले 1 वर्ष भनेर छ क्या होइन। म्यानमारमा हामी चाहिँ 6 महिना 1 वर्ष कति हुन्छ 2 वर्ष हामी चाहिँ यो अहिलेको अराजक अवस्थालाई हामी नियन्त्रणमा ल्याउनु पऱ्यो नि त। यसलाई होइन ब्यालेन्स यो होइन, यो अराजक अवस्थालाई चाहिँ म्यानेज गर्नु पऱ्यो।
र अलि नर्मलाइज गर्नु पऱ्यो अलिकति होइन स्थितिलाई परिस्थितिलाई अलिकति सहज भ्रष्टाचारले गाँजेको छ देश हो त्यस पछाडि भ्रष्टाचार छ अहिले चाहिँ तपाईँको अपराध यति बढिरहेको छ असुरक्षा नागरिकहरूमा छ अहिले होइन कोही पनि चाहिँ सुरक्षित महसुस गरिरहेका छन् अहिले यस्तो अवस्था छ फेरि अहिले होइन र अर्कोतिर अहिले अब चाहिँ बाढी पहिरोको चाहिँ आतङ्क फेरि आइरहेको छ यी सबै कुराबाट बचाउनको लागि र नेपालको राजनीतिलाई नयाँ प्रकारले सुरु गर्नलाई भने क्या होइन त्यो भनेको सेनाले केही समय चलाएर त्यसपछि एउटा नागरिक सरकार गठन गर्न सक्ने भयो राष्ट्रिय सरकार नागरिक सरकार होइन विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ लिएर एउटा नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्न दिने भयो अथवा सुरुमै पनि त्यो गर्न सक्छ फेरि सेनाले सेना हस्तक्षेप गर्ने त्यसपछि त्यही बेला नै तुरन्तै एउटा नागरिक सरकार गठन गरेर सत्ता नागरिक सरकारलाई दिने होइन अनि त्यो नागरिक सरकारले तपाईँको देशमा अब भोलि कस्तो व्यवस्था ल्याउने होइन निर्वाचन गराउने कुराहरू संविधान कस्तो बनाउने भन्ने कुराहरू यो सबै कुरो पनि त्यसले गर्छ नि त पछि त्यस कारणले राजनीतिक हिसाबले नै चल्ने हो क्या देश फेरि पोलिटिक्स भनेको त पोलिटिक्स बिना त हुँदैन नि त पोलिटिक्सले नै हो देश चलाउने तर त्यो पोलिटिक्सलाई चाहिँ अहिले बिग्रेको भत्केको खत्तम भएको यो पोलिटिक्सलाई नयाँ प्रकारले सुरु गर्नको लागि होइन फेरि अब दलहरू फेरि नयाँ प्रकारले आउलान् यिनीहरू नै फेरि आउलान् यही नेताहरू फेरि आउन सक्छन् होइन तर अलिकति फरक ढङ्गले आउनुपर्ने हुन्छ अब अहिले होइन अब त हामी वास्तवमा नेपाल र नेपालीको लागि नेपालमा बहस र छलफल भएको छैन हेर्नुहोस् मिडियाले पनि गर्दैन त्यो बुद्धिजीवी नेताहरूले सेनाले अब हात कहिले लिन सक्छ नेपालको राजनीति होइन नेपालमा हाम्रो त बहस मैले भने नि त होइन हामीले हाम्रो देश कस्तो बनाउने हामी कस्तो समाज निर्माण गर्ने भन्ने कुरामा यहाँ छलफलै भएको छैन क्या अहिले सबै कुरो बाहिरबाट भएको छ यहाँ अहिले जति पनि विकासको हामी भन्छौँ त्यो सबै पनि बाहिरबाट उनीहरूले गरेको हुन् हाम्रो आवश्यकता अनुसार भएको छ अब यहाँका बुद्धिजीवी जनता आफै अगाडि बढ्नु पर्यो सबै त्यही त उनीहरू पनि जम्मै उनीहरू पनि त्यही विदेशीकै भरिया बुद्धिजीवीहरू पनि विदेशीकै भरिया भएका छन् नेताहरू विदेशीकै भरिया भएका छन् सञ्चार क्षेत्र पनि विदेशीकै भूमिका भरिया भएको छ होइन हाम्रो विषयमा छलफल भएको तर यहाँ त प्रधानमन्त्री चुनावका कुरा गर्नु भएको छ जनतालाई अब अभियान लाउनु भएको छ नि त विविध छ नि त कुरा गर्ने त होइन अब त राजनीतिको बारेमा कुरा नगरौँ हुन्छ क्या म चाहिँ होइन राजनीति असफल भइसक्यो अब नेपालको राजनीतिको बारेमा कुरा गर्नु अहिले चाहिँ तपाईँको अब अहिले संसद विघटनका कुरा पनि आइरहेका छन् पुनर्स्थापना हुने कि अथवा निर्वाचन हुने भन्ने कुरा आइरहेका छन् तर त्यसबाट समस्या त समाधान हुँदैन संसद पुनर्स्थापना भए पनि त्यसको समस्या हुँदैन त्यसले पनि फेरि नयाँ प्रकारको द्वन्द्व सुरु गर्छ यहाँ संसद पुनर्स्थापना नभए पनि फेरि त्यसले समस्या समाधान हुँदैन अर्को को मान्छे छ त अहिलेको अवस्थामा यो व्यवस्थामा र अहिलेको राजनीतिमा ओलीभन्दा अर्को राम्रो मान्छे मलाई देखाउनु न त प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा गतिलो मान्छे मलाई देखाउनु ओली जतिका पनि छैन को छ कोही फलाना आयो हुन्थ्यो भन्ने छ तपाईँले पनि भन्नु सक्नुहुन्छ अनि अरूको जनताले पनि भन्न सक्दैन त्यो अहिलेको यो व्यवस्थाको लागि त वहीँ ठिक छ नि त होइन हामीले त व्यवस्था सिस्टम चेन्ज खोज्यो हामीले त होइन मान्छे खोज्या होइन नि त हामीले एउटा पार्टी अथवा व्यक्तिको परिवर्तन खोज्या होइन नि त हामीले व्यवस्थाको परिवर्तन स्थानीयदेखि सङ्घीय समयका सरकार प्रदेशदेखि सारा छन् नि होइन सबै कुरा भन्नु पर्यो तपाईँ स्थानीयदेखि प्रदेश सरकार सबै छ नि अहिले त अब त्यो कुरा सबै मिलाउनलाई त निकै गाह्रो छ नि कुरा गर्ने होइन यो देशले धान्ने कुरा होइन त्यो त अब त्यो त्यसबाट पनि केही पनि हुँदैन क्या यो चाहिँ अब नेपालमा अरू कुनै पनि प्रकारले समस्या समाधान हुँदैन अब हामी एन्डमा आइपुग्यौँ क्या एकदम डेड एन्डमा आइपुग्यौँ जहाँबाट उता अन्त अगाडि जाने बाटै छैन होइन त्यो नभए सुख छैन त्यो सिद्धिन्छ देश सिद्धिन्छ देश रहँदैन तपाईँलाई देशको माया छ भने मलाई देशको माया छ भने ऊ भाइलाई देशको माया छ भने सबैजनाले अब देश बचाउने सेना आऊ भन्ने हो सेना आएन भने अब फेरि मैले यो पनि भनिरहेको छु फेरि मैले अहिले यो घडीसम्म म तपाईँसँग कुरा गर्दासम्म मलाई नेपाली सेनामा भरोसा छ नेपाली सेनामा आशा छ म मात्र होइन सारा नेपाली जनतालाई अब यो दलहरूले फेल भए पनि राजनीतिक फेल भए पनि नेताहरू सब असफल भए पनि त्यही सेना छ भन्ने कुराले जनताहरूले अझै आश मारेको छैन सेना छ है यसले देश बर्बाद हुन दिँदैन नेपाली सेनाले है देश बचाउँछ भन्ने आश जनतामा छ अब भोलि अब नेपाली सेनाले पनि यो देशको लागि केही गर्न सकेन होइन उसले पनि लत्ता छार्यो है र उसले पनि यही राजनीतिक दलहरूको चाहिँ पिछल्लोको भएर अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ तपाईँको एजेन्टको रूपमा दासको रूपमा उसले पनि काम गर्यो भने त त्यसपछि त नेपाल सकिन्छ नेपाल रहँदैन र यही नेपाल बचाउनको लागि र यो नेपाललाई फेरि पहिलेको अवस्थामा ल्याउनको लागि नेपाली जनताले ठुलो लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ है अहिले पनि मैले धेरै चाहिँ समूह
हरूसँग छलफल गर्दाखेरि धेरै व्यक्तिहरूसँग छलफल गर्दाखेरि जो राष्ट्रप्रेमी छन् राष्ट्रवादी छन् होइन राष्ट्रको बारेमा चिन्ता छ उनीहरूलाई त्यस्ता मान्छेहरूसँग छलफल गर्दाखेरि उहाँहरूले अहिले पनि भनिराख्नु भएको छ मैले सङ्केत के पाइराखेको छु भने यदि सेनाले अहिलेको नेपाली सेनाले नेपाललाई बचाउन सकेन भने र नेपाललाई बचाउनको लागि नेपालको स्वतन्त्रता अखण्डता सार्वभौमसत्ता नेपालको स्वाभिमान र नेपालको चाहिँ संस्कार संस्कृति परम्परा धर्म हैन सबै कुराको रक्षा गर्नको लागि नेपालीहरूले फेरि अब चाहिँ सैनिक हिसाबले अगाडि बढ्नुपर्ने हुनसक्छ त्यो भनेको यहाँ धेरै खालका सशस्त्र समूहहरू यहाँ आउन सक्छन् पछि सशस्त्र समूहहरू देखिन सक्छन् नेपाली सेनाले बचाउला भनेर आश गरेका छन् अहिलेसम्म है तर यसले नेपाली सेनाले बचाउन सकेन भने देश त सकिने नै भयो तर पनि फेरि नेपाली जनताहरू त नेपाललाई राख्नको लागि नेपालको अस्तित्व कायम गर्नको लागि त चुप लागेर त बस्दैन लडि नै रहन्छन् उनीहरू त्यस कारणले गर्दाखेरि त्यो अवस्था नआओस् भन्ने मलाई चाहिँ मेरो चाहना छ किनभने त्यसले त देशलाई धेरै एउटा लामो द्वन्द्वको चक्रव्यूहमा फसाउँछ हैन त्यो अवस्था आउन नेपाली सेनाले दिँदैन भन्ने मलाई लाग्छ त्यस कारणले गर्दाखेरि अझ मैले त के पनि भनिरहेको छु भने नेपाली सेनाले अझै पनि राजनीतिक दलहरूलाई भेन्टिलेटरमै भए पनि राजनीतिक दलहरूलाई अझै पनि मौका दिइरहेछ भन्ने मलाई लाग्छ तपाईहरू राजनीतिक हिसाबले समस्या समाधान गर्नुहोस् निकास निकाल्नुहोस् है तर अब उहाँहरूले गर्नै सक्नु भएन भने सेना अगाडि आउनुपर्ने हुन्छ हैन अस्तिको एउटा वार्निङ मात्र हो त्यो हैन अब दोस्रो वार्निङ आउला तेस्रो वार्निङ आउला अब अर्को त मैले के भनिरहेको छु भने कि अहिले भएका नेपालका राजनीतिक दलहरू र नेताहरूमा यो देश बर्बाद हुन थाल्यो देशै नरहने अवस्था आयो भनेर अलिकति पश्चाताप गरेर आफ्ना गति कमी कमजोरीहरूलाई स्वीकार गरेर देश बचाउँ है भन्ने चाहिँ त्यो सबैमा त्यो सोच आयो भने नेपालका अहिले सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर सबै राजनीतिक शक्ति भनेको अहिलेको संसदभित्र संसद बाहिर हैन यो व्यवस्था बाहिर पनि छन् कति राजनीतिक शक्तिहरूले हैन यो भनौँ यो संविधानलाई नमान्ने यो व्यवस्थालाई नमान्ने राजनीतिक शक्तिहरू पनि छन् हैन अनि परम्परागत शक्ति भनेको राज संस्था ती सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो राज संस्थामै आउनु पर्यो है राजा सबैसँग है सबैलाई एक ठाउँमा ल्याउनु पर्यो र छलफल गर्नु पर्यो र उहाँहरूले यो देश बचाउनको लागि एउटा निकास राजनीतिक हिसाब एउटा निकाल्नु पर्यो यो संविधानभित्रबाट निकास निस्कँदैन संविधानभन्दा बाहिर गएर राजनीतिक हिसाबले निकास उहाँहरूले ल्याउन सबै चाहिँ अटाउने गरिकन है एउटा राजनीतिक निकास अझै पनि उहाँले दिन सक्ने मौका त छ किनभने सेना त अगाडि सरिसकेका छैन अहिले अर्को यदि त्यो सबभन्दा राम्रो त त्यो हुन्थ्यो नि त हैन उहाँहरूले चाहिँ आफ्नो गल्ती महसुस गरेर अब देश बचाउँ भनेर सबैले प्रयास गरेर एउटा राजनीतिक सहमति म अहिलेको सङ्कटबाट देशलाई निकास दिने काम उहाँले गर्न सक्नुहुन्छ अर्को मैले भनिरहेको छु के भने प्रधानमन्त्री केपी शर्मा ओलीले हुन त अस्ति एउटा भाषणमा उहाँले कहिले गर्नुभएको थिएन देशको नाउँमा एउटा हैन देशवासीको नाउँमा जुन उहाँले सम्बोधन गर्नुभएको थियो त्यसमा उहाँले पनि अलिकति थोरै सङ्केत त गर्नुभयो होइन एक प्रकारले यो म चाहिँ चलाउन चाहन्न हैन म यो चाहिँ हुँदैन भनेर अलि लत्ता छोडे जस्तो अलिकति अथवा अलि थाकेको जस्तो हैन भनेर त उहाँले फेरि कति सङ्घर्ष गर्ने कति चाहिँ लडाइँ लड्ने राम्रोसँग सुत्न पाउनु हुँदैन होला बिचरा राम्रोसँग खान पाउँदैन होला स्वास्थ्यको अवस्था त्यस्तो छ त्यो त छ नि त त्यहाँ हैन त्यसले गर्दाखेरि मैले चाहिँ अब अरूले पनि भनिराखेका छन् केपी शर्मा ओली स्वयंले आफै किनभने उहाँले पनि गर्न सक्नु भएन मैले पनि गर्न सकिनँ फेरि मभन्दा असल अर्कोले गर्न सक्ने अर्को पनि कोही छैन भनेर चाहिँ सेनालाई सत्ता हस्तान्तरण गरिदिने विचार हो यो सरकारले आफै ल सेना आऊ र देश एकछिन चला हामी आराम गर्छौँ एकछिन रेस्ट गर्छौँ केही समय हामी चाहिँ बिदा लिन्छौँ केही समय हामी छुट्टीमा बस्छौँ त्यसपछि हामी फेरि छलफल गरौँला नयाँ प्रकारले चाहिँ बहस छलफल राजनीतिक बहस होला हैन पछि तर अहिले हैन सेना आएर देश चलाइदिनु पर्यो भनेर चाहिँ एउटा राजनीतिक सबै शक्तिहरू एक ठाउँमा आएर राजनीतिक विषयले निकास निकाल्ने दोस्रो भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली त्यस्तो पनि धेरैले बोलिरहेछ नि त केपी शर्मा ओलीले नै सेनालाई सत्ता हस्तान्तरण गर्छ भन्ने अन्तर्वार्ता मैले आज कता कसको देखेको थिएँ कि अरूहरूले पनि बोलिरहेछन् हैन तर उहाँले त्यो गर्न सक्नुहुन्छ है र त्यो गर्नुभयो भने चाहिँ तपाईँको उहाँ चाहिँ इतिहासमा अर्को दोस्रो पृथ्वीनारायण शाह हुनुहुने भयो हैन
देश बचाउने काम त हुने भयो नि त उहाँबाट होइन। अब यो केही पनि राजनीतिक दल र राजनीतिक नेताहरूबाट र राजनीतिक शक्तिहरूबाट केही नभएको खण्डमा है सेना आफै अगाडि आउनुपर्ने हुनसक्छ। सेनाले त्यो गृह कार्य गरिराखेको होला होइन। फेरि त्यसको लागि फेरि के छ भने तपाईँले अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि मनाउनुपर्छ क्या अहिलेको विश्वमा। होइन तपाईँले चाहेको कुरा हुँदैन, मैले चाहेको कुरा हुँदैन, हामी नेपालीहरूले चाहेको कुरा त हुन्छ भनेर चाहेर मात्रै त भएन होइन। किन मतलब अहिले विश्व त त्यस्तो भइरहेछ। अहिले संसारको कुनै पनि देशको नागरिकलाई कुनै पनि देशको होइन कुनै पनि देशको एउटा नागरिकलाई कुनै पनि देशको कुनै पनि ठाउँमा हान्न सक्छ नि त होइन। चाह्यो भने हुन्छ चाह्यो भने अलि त्यस्तो भइसक्यो कि संसार त त्यति विकास त्यति चाहिँ तपाईँको एक प्रकार असुरक्षित भन्छ म त्यसलाई। त्यति असुरक्षित संसार छ क्या अहिले। त्यस कारण यस्तो अवस्थामा हामीले मात्र चाहेर पनि केही हुनेवाला यहाँ छैन होइन। त्यस कारणले अहिले भारतलाई मनाउनु पऱ्यो, चिनलाई मनाउनु पऱ्यो, अमेरिकालाई मनाउनु पऱ्यो, बेलायतलाई मनाउनु पऱ्यो, युरोपियन युनियनलाई मनाउनु पऱ्यो, रुसलाई मनाउनु पर्ला होइन। प्रमुख रूपमा यिनै शक्तिहरूलाई अलिकति तर त्यो जस्टिफाई गरेर नेपाली सेनाले जस्तो अब मालीमा अब अति होइन कति छोटो समयमा 2टा कु भइसक्यो नि त मालीमा त होइन। योभन्दा अगाडि बर्मामा भइराखेको छ, म्यानमारमा, अरू ठाउँमा त भइ नै राखेको छ होइन। त्यो नभएको कुरो नयाँ कुरो त होइन होइन। तर देश बचाउनको लागि सेना चाहिँ हामी यो कारणले हामी अगाडि आउनुपर्ने भयो भनेर उसले चाहिँ एउटा फेरस्ती बनाउनु पऱ्यो नि त। अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि भन्नु पऱ्यो। अब त्यसमा हामीहरूको सहयोग चाहिन्छ, हामीहरूको इनपुट चाहिन्छ भने हामी दिउँला, माग्नु पऱ्यो हामीसँग होइन। यो कारणले गर्दाखेरि जस्तो म तपाईँलाई भन्छु, मैले बारम्बार एउटा उदाहरण दिइरहेको छु तपाईँको जिम्बाब्वेको उदाहरण दिइरहेको छु। जिम्बाब्वेमा आजभन्दा 2 वर्ष कि 3 वर्ष अगाडि होइन त्यहाँको रबर्ट मुगाबे 62-63 वर्षको उसको शासन एउटा पश्चिमसँग चाहिँ एउटा अडान लिएर बसेको मान्छे, बेलायतसँग अडान लिएर बसेको एउटा शक्तिशाली मान्छे थियो नि रबर्ट मुगाबे। त्यस्तो शक्तिशाली राष्ट्रपतिलाई सेनाले हटाइदियो, हटाएर अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो। खालि एउटा कारण के थियो त आज तपाईँलाई त्यो बेला न्यू के थियो? केही पनि थिएन, पोलिटिकल करप्सन, राजनीतिमा भ्रष्टाचार भयो भन्ने मात्रै न्यूले होइन रबर्ट मुगाबेलाई हटाइदियो, सत्ताच्युत गरिदियो, पदच्युत गरिदियो होइन। अब अहिले मालीमा पनि त्यस्तो छ। अब म्यानमारमा एउटा कारणले फेरि सेनाले हस्तक्षेप के कारणले गर्यो त्यहाँ चुनावमा धाँधली भयो, चुनावमा धाँधली भयो। त्यस कारणले हामीले चाहिँ अगाडि आउनु पऱ्यो र हामी चुनाव गराउँछौँ। अब अर्को निर्वाचन हामी 1 वर्षपछि गराउँछौँ भने त्यति। नेपालमा त हजारौँ कारणहरू छन् क्या सेना अगाडि आउनुपर्ने यहाँ त होइन। त्यस कारणले गर्दाखेरि छिमेकी राष्ट्रहरू र अरू अन्तर्राष्ट्रिय समुदायलाई चित्त त बुझाउनु पऱ्यो उनीहरूलाई। त्यसमा अब अरूको सहयोग चाहियो भने अब माग्ने त्यो सहयोग त सेनाले माग्नु पऱ्यो होइन। अब सेनासँग पनि चाहिँ बुद्धिजीवी व्यक्तिहरू छन् त्यहाँभित्र पनि त सेनामा पनि त घरान मान्छेहरू त्यहाँभित्र छन्। उहाँहरूले अब धेरै कुरो बुझ्नुभयो होला अझै अन्तर्राष्ट्रियको विषयमा हामीभन्दा त उहाँहरूलाई धेरै थाहा होला। त्यस कारणले गर्दाखेरि त्यो चित्त त बुझाउनुपर्छ। तर फेरि त्यो गर्न सक्ने क्षमता पनि नेपाली सेनामा मात्र छ। नेपालको राजनीतिक दलहरू र व्यक्तिहरूमा नेताहरूमा त्यो क्षमता छैन। संसारको सबै राष्ट्रहरूसँग राम्रो सम्बन्ध भनेको नेपाली सेनाको छ। नेताहरूले गर्न सक्दैन। युएनसँग पनि नेपाली सेनाको राम्रो सम्बन्ध यी नेताहरूले गर्न सक्दैन है। यही नेपालमा हामीले देखिसक्यो नि त। भारतमा पहिलोपल्ट पछिल्लोपल्ट लकडाउन जुन भयो नाकाबन्दी, त्यो नाकाबन्दी खुलाउने काम त सेनाले गर्यो। त्यो त सेनाले आफै पनि भनेपछि र मिडियामा पनि त्यो कुरो आयो होइन। लकडाउन पर्दा नेपाली सेनाले पहल गरेर भारतीय सेनासँग होइन छलफल गरेर अनि भारतीय सेनाले भारतको सरकारलाई भनेर त्यो लगभग त्यो नाकाबन्दी हटेको हो भनेर त सेनाले काम त गर्यो नि त। राजनीतिले गर्न सकेन, नेताले गर्न सकेन, सरकारले गर्न सकेन, बुद्धिजीवीले अथवा अरू चाहिँ निकायले गर्न सकेन। त्यस पछाडि पनि भारत र सीमाको कारणले गर्दाखेरि, सीमा विवादको कारणले गर्दाखेरि भारत र नेपालको बिचमा संवादहीनताको अवस्था आएको थियो। तपाईँलाई थाहा छ होइन? भारत सरकार र नेपाल सरकारको बारेमा कुरै हुन नसक्ने, कुरै नहुने त्यस्तो अवस्थालाई ब्रेक गर्ने काम कसले? सेनाले गर्यो। फेरि नेपाली सेना भारतको सेना प्रहरी यहाँ आउनुभयो होइन। अनि उनीहरूको बिचमा कुरा भयो, सैनिक लेभलमा त्यो चाहिँ संवादहीनताको वातावरण चाहिँ अन्त्य गरेर अहिले अलिकति फेरि भारत र नेपालको बारेमा फेरि संवाद हुन थालेको छ। सेनाले भूमिका खेलिसकेको छ नि होइन। त्यस कारणले गर्दाखेरि
अब नेपालको एकजना पूर्व प्रधान सेनापति वास्तवमा चाहिँ जसले यो नेपाली सेनालाई बचाउने काम पनि गर्नुभयो होइन, यो नेपाली सेनालाई कमजोर बनाउने, दुर्बल बनाउने, नेपाली सेनालाई डिजल्भ गर्ने धेरै षड्यन्त्रहरू भइराखेका छन्, अहिले पनि छन्, जारी छन्। त्यस्तो अवस्थामा नेपाली सेनालाई बचाउने काम त हाम्रो पूर्व प्रधान सेनापति रुकमाङ्कट कटुवालले गर्नुभएकै हो। त्यो त सबैले मानिलिएको छ क्या, सबैले यो कुरो स्वीकारेको छ। उहाँले सेनालाई बचाउनु भयो, त्यसमा अरूहरूको भूमिका पनि होला होइन, प्रत्यक्ष रूपमा उहाँले नै एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने when politics fails है द लास्ट अप्सन इज फर द मिलिटरी टु कम फरवर्ड। जब राजनीति असफल हुन्छ त्यसपछि सेना अगाडि सर्नुको विकल्प हुँदैन, उहाँले नै भन्नुभएको छ। त्यस कारण अहिले नेपालको राजनीति असफल भइसक्यो, अब राजनीतिक हिसाबले नेपालले निकास पाउन सक्दैन है, अन्तिम घडीमा पुगिसकेको छ। राजनीतिक दलहरू र नेताहरू अझै पनि होइन नचेतेर आफ्नै स्वार्थमा, विदेशीहरूको स्वार्थमा चाहिँ अझै चाहिँ उहाँहरू चाहिँ लिप्त भइरहनुहुन्छ र देशको बारेमा सोच्नुहुन्न, जनताको बारेमा सोच्नुहुन्न भने अब सेना अगाडि आउनुपर्छ, सेना अगाडि आउँछ। हस् हस् डाक्टर, थ्याङ्क यू। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।